गाउँपालिका अध्यक्ष पदका उम्मेदवारलाई यो कार्यक्रमलाई उपस्थितिका लागि उहाँहरूलाई पत्राचार गरेका थियौँ, टेलिफोन गरेका थियौँ। यद्यपि समय व्यस्तता अन्य कारणले नेपाली कङ्ग्रेसबाट जोशीपुर गाउँपालिका अध्यक्ष पदका उम्मेदवार वंशराम बडाक भने कार्यक्रममा उपस्थित हुनु भएन, उहाँको आफ्नै व्यस्तताको कारणले हुनसक्छ र यसैबीच कार्यक्रमलाई अगाडि बढाउन गए। यसैबीच कार्यक्रममा आसन ग्रहण गर्दिन हुने नेपाल लोकतान्त्रिक पार्टीबाट जोशीपुर गाउँपालिका अध्यक्ष पदका उम्मेदवार श्री अनिता देवी चौधरीज्यूलाई हाम्रो स्टेजमा आएर ड्यासमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैबीच कार्यक्रममा आसन ग्रहण गर्दिन हुन म नागरिक उन्मुक्ति पार्टीबाट जोशीपुर गाउँपालिका अध्यक्ष पदका उम्मेदवार श्री चित्रबहादुर चौधरीज्यूलाई हाम्रो स्टेजमा आएर ड्यासमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसैबीच कार्यक्रममा आसन ग्रहणको लागि म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट जोशीपुर गाउँपालिका अध्यक्ष पदका उम्मेदवार श्री भीमबहादुर बमज्यूलाई ड्यासमा आएर आसनको लागि अनुरोध गर्न चाहन्छु। यसैबीच कार्यक्रमलाई आसन ग्रहण गर्दिन हुन म जनता समाजवादी पार्टीबाट जोशीपुर गाउँपालिका अध्यक्ष पदका उम्मेदवार श्री चन्द्रप्रकाश चौधरीज्यूलाई अनुरोध गर्न चाहन्छु। यसैबीच कार्यक्रममा आसन ग्रहण गर्दिन हुन म नेकपा माओवादी पार्टीबाट जोशीपुर गाउँपालिका उपाध्यक्ष पदका उम्मेदवार श्री दीर्घराज बिनाडीज्यूलाई अनुरोध गर्न चाहन्छु। यसैबीच कार्यक्रममा आसन ग्रहण गर्दिन हुन म नेकपा एमालेबाट जोशीपुर गाउँपालिका अध्यक्ष पदका उम्मेदवार श्री केशर बहादुर चौधरीज्यूलाई अनुरोध गर्न चाहन्छु। म यहाँहरू सम्पूर्णलाई यसैबीच म आजको यस जनतासँग उम्मेदवार कार्यक्रम ककस कार्यक्रम 2079लाई अगाडि बढाउन गइरहेको छु र आजका कार्यक्रमका पहिलो वक्ता हुनुहुन्छ नेपाल लोकतान्त्रिक पार्टीका जोशीपुर गाउँपालिका अध्यक्ष पदका उम्मेदवार र उहाँलाई बोलाउनु पूर्व म उहाँको बारेमा केही कुरा यहाँ राख्न चाहन्छु। उम्मेदवारको नाम अनिता देवी चौधरी, उम्मेदवारको ठेगाना जोशीपुर गाउँपालिका वडा नम्बर 7 घैला, उम्मेदवारी दिएको पद जोशीपुर गाउँपालिका अध्यक्ष, उम्मेदवारको पेशा कृषि, पार्टीको नाम नेपाल लोकतान्त्रिक पार्टी, उम्मेदवारको पृष्ठभूमि र अनुभव ऐन कानुन सम्बन्धी लगायत भौतिक विकास, आध्यात्मिक विकास, दैविक विकास, सुशासन, समृद्धि विकास, सुख शान्तिको विकास। यसैगरी उम्मेदवारी किन र केका लागि? जनताको हितको लागि र जनताको उदारताको लागि र जनताको सुविधाको लागि र जनतालाई अगाडि बढाउनका लागि। यो उहाँको मैले छोटो सिनारी प्रस्तुत गरेँ र यसैबीच आजको यस जनतासँग उम्मेदवार कार्यक्रम 2079मा आफ्नो प्रस्तुति राखिदिनु हुन म नेपाल लोकतान्त्रिक पार्टीबाट जोशीपुर गाउँपालिका अध्यक्ष पदका उम्मेदवार श्री अनिता देवी चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। समय सुरु हुन्छ। सबैलाई नमस्कार। मेरो तर्फबाट चाहिँ हाम्रो देशीय जजको कार्यक्रमबाट चाहिँ हामीलाई सम्पूर्ण अभिभावक अनि हाम्रो यहाँ अध्यक्ष लगायत सम्पूर्ण सुरक्षाकर्मी हाम्रा चाहिँ इन्चार्ज जोशीपुर गाउँपालिका जोशीपुर इन्चार्ज हाम्रो यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म यहाँ स्वागत गर्न चाहन्छु र मेरो भनाइ के छ कि हाम्रो यो नेपाल लोकतान्त्रिक पार्टीबाट म उम्मेदवार यो गाउँपालिकाको अध्यक्षमा चाहिँ म उम्मेदवार
भएको छु। यो नमस्कार चिनाबाट सामाजिक सुरक्षा भत्ता भनेपछि हाम्रो यो वृद्धहरूले चाहिँ हिँडडुल गर्न नसकेर उहाँ चाहिँ एकदम चाहिँ भत्ता लिनको लागि चाहिँ टाढा टाढा आउनुहुन्छ। त्यसको लागि म घर दैलोमासम्म पुर्याउन सक्छु र पूर्ण रूपमा अशक्त भएका उहाँ पनि भत्ता लिन आउनुहुन्छ। उहाँलाई पनि म घर घरमा पुर्याउन सक्ने म सक्षम हुन सक्छु र एकल महिला पनि भत्ता पाउनुहुन्छ, तर पुरुषले पनि एकल पुरुषले पनि पाउनुपर्छ भनेर मेरो अभिभावकहरूले सुनिदिनु भएकोमा अनि विकास पूर्वाधारका लागि हाम्रो चाहिँ बिजुली बत्ती कुन ठाउँमा पुगेको छैन, त्यहाँ पुगाउनको लागि ठाउँ ठाउँमा चाहिँ उज्यालोको लागि चाहिँ गर्ने अनि कुनै ठाउँमा चोरी डकैती नराम्रो भइरहेको छ भने त्यहाँ चाहिँ सिसी क्यामेरा लगाउने र चाहिँ हाम्रो माग गर्ने मेरो क्षमता छ। किनकि ठाउँ ठाउँमा भएको चाहिँ मेरो आबद्ध भएको चिनेको कारणले म चाहिँ माग गर्न सक्छु र कृषिको समस्या के छ, त्यसको लागि जनताहरूको समस्या के छ, त्यसको लागि म बुझ्न एकदम आभारी छु र अगाडि बढाउने छु भनेर त्यसको अनि ध्वनि प्रदूषण हुन्छ अनि स्वास्थ्य चाहिँ एकदम दूर सुधाउने त्यसको लागि चाहिँ उहाँहरूलाई सफा गर्नको लागि चाहिँ म खटाउने छु र कुन ठाउँमा विकास भइरहेको छैन, जस्तै रोडमा चाहिँ राम्रोसँग पक्की भएको ठाउँमा चाहिँ एकदम पक्की गर्नुपर्छ, कच्चा गरेर हुँदैन। त्यसको लागि अनि गाउँको लागि एउटा चाहिँ देउठान गाउँ सुरक्षाको लागि देउठानको लागि हाम्रो माग छ। अनि टिकापुर घटना चाहिँ निरन्तर रूपमा चाहिँ यस्तो भइरहेको छ कि त्यसको लागि हामी जनताहरू सबै मिलेर चाहिँ रिहाइका लागि माग गर्नुपर्छ। माग गर्ने मेरो चाहिँ क्षमता र अधिकार र पहिचानको लागि पनि क्षमता चाहिँ अगाडि बढाउने गर्छु र चाहिँ यो चाहिँ म किन उम्मेदवार भएको छु भनेपछि हाम्रो पार्टीले नेपाल लोकतान्त्रिक पार्टीले चाहिँ मलाई एकदम इमानदारता साथ चाहिँ उहाँ चाहिँ अगाडि चाहिँ मलाई पद दिनुभएको छ। अनि उहाँ चाहिँ किनकि महिलाले चाहिँ अगाडि बढ्न सक्दैनन्, त्यही कारणले चाहिँ बढाउनको लागि चाहिँ एकचोटि चाहिँ हाम्रो यो 5 वर्षको चाहिँ यो चुनाव चिन्ह नमस्कार चिन्हबाट तपाईँ हजुरहरू चाहिँ एकदम निरन्तर रूपमा चाहिँ भोट दिएर अगाडि बढाउनु होला र म चाहिँ युवाहरूलाई चाहिँ के समस्या छ, रोजगारको लागि के कसरी गर्ने, त्यो चाहिँ समितिबाट हुन्छ कि समाजबाट हुन्छ कि कसरी सल्लाह गरेर त्यसको लागि चाहिँ म त्यही सल्लाह अनुसार गराउने छु र भलमन्सा अनि बरघर अनि मुखिया हाम्रो समाजको प्रथाबाट चाहिँ संस्थागत रूपमा चाहिँ अगाडि बढाउने र संस्कृति कला र सुरक्षाको लागि चाहिँ अगाडि बढाउनको लागि म यो 2-4 शब्द भन्दै अगाडि बढ्नेछु। सबैलाई नमस्कार। नागरिक उन्मुक्ति पार्टीका उम्मेदवारको पृष्ठभूमि यहाँ प्रस्तुत गर्न गइरहेको छु। उम्मेदवारको नाम चित्रबहादुर चौधरी, उम्मेदवारको ठेगाना जोशीपुर 5 सिमराना कैलाली, उम्मेदवारी दिएको पद जोशीपुर गाउँपालिका अध्यक्ष, उम्मेदवारको पेशा कृषि, पार्टीको नाम नागरिक उन्मुक्ति पार्टी, उम्मेदवारको पृष्ठभूमि र अनुभव कर्मचारी भई नेपाल सरकार तथा विभिन्न सङ्घ संस्थामा काम गरेको अनुभव, उम्मेदवारी किन र केका लागि, कृषि, स्वास्थ्य, शिक्षा तथा रोजगार ग्यारेन्टी गर्नका लागि र रासायनिक मलको व्यवस्था तथा
प्राविधिक व्यवस्था र शिक्षा निःशुल्क, त्यसैगरी स्वास्थ्यमा भएको PSC को स्तर उन्नति गरी अस्पताल र प्रत्येक 2 वडामा एउटा एम्बुलेन्स र 1 वटा दमकलको व्यवस्था, त्यसैगरी महिलाका मासिक रूपमा हुने महिनावारीका लागि प्याडको व्यवस्था, निःशुल्क व्यवस्था, त्यसैगरी झुलको व्यवस्था, साथै प्रत्येक 1.5 वर्षमा झुलको व्यवस्था गरिनेछ। शिक्षामा कम्तीमा कक्षा 10 सम्म निःशुल्क र निजी स्रोतका शिक्षकहरूलाई गापाबाट तलबको व्यवस्था गरी अंग्रेजी माध्यमको पढाइको व्यवस्था गरिनेछ। त्यसैगरी रोजगारतर्फ शिक्षा सेवा आयोग, लोक सेवा आयोग तथा अन्य विभिन्न किसिमका तालिम जस्तै कोरियन भाषा, चाइनिज भाषा, जापानिज भाषाको व्यवस्था गरी एकदमै शून्य शुल्कमा दरमा व्यवस्था गर्ने र जसले गर्दा रोजगारीको विकास गर्नेछ। भौतिक त्यसैगरी कम्तीमा भौतिक संरचना कम्तीमा 3 वर्षको ग्यारेन्टीको पिचको व्यवस्था गरिनेछ। भ्रष्टाचार निर्मूलन गर्न जुनसुकै कदम आवश्यक परेमा तुरुन्त कदम चालिनेछ र जनतासँग सम्बन्धित कुराका लागि 2-3 महिनामा टोल गाउँमा भेटघाट गरिनेछ। र यसैबीच आफ्नो प्रस्तुतिका लागि म यतिखेर नागरिक उन्मुक्ति पार्टीबाट जोशीपुर गाउँपालिका अध्यक्ष पदका उम्मेदवार श्री चित्रबहादुर चौधरीज्यूलाई आफ्नो प्रस्तुतिका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार। यहाँ हाम्रो समय एकदम पावरली भएको नाताले म तपाईहरुलाई सम्बोधन गर्न सकिनँ, त्यसकारण म त्यसको लागि क्षमा प्रार्थी छु। म नागरिक उन्मुक्तिको पार्टीको गाउँपालिका अध्यक्षको उम्मेदवार म चित्रबहादुर चौधरी। म सबभन्दा पहिला नागरिक उन्मुक्ति पार्टी विजय भए पश्चात गर्ने आफ्ना वाचा बन्धनहरू निम्न प्रकारका छन्। पहिलो नम्बरमा 2072 साल भदौ 7 गते टिकापुर घटनाको रेशम लगायत 11 जना राजबन्दीय बना 58 जनाहरूलाई लागेको जुत्ता मुद्दालाई राजनीतिक मुद्दा हो भनेर केन्द्र सरकार र प्रदेश सरकारलाई अनुरोध गरिने निर्णय गरिनेछ। त्यसपछि कृषि आउँछ। हामी सबै कृषि हौं, कृषिमा सबैजना गर्छौं, खेतीपाती गर्छौं। त्यसको लागि प्राङ्गाणिक मल र अर्गानिक मलको व्यवस्था र ज्ञानको विकास नहुन्जेलसम्मको लागि कृषि मलको पूर्ण रूपमा हामीहरू जिम्मा लिनेछौँ। त्यसको लागि कुनै दुई मात्रै छैन। अनि कृषि सम्बन्धी ज्ञान दिनको लागि कृषि प्राविधिक एवं पशु प्राविधिक जेटिएको प्रत्येक वडामा व्यवस्था गर्नेछौँ। र त्यसपछि जेटिए मार्फत विभिन्न प्याकेजका तालिमहरूलाई प्राथमिकता साथ राखिनेछ। गत वर्ष अप्रेल वर्षाका कारण हाम्रा अन्नबालीहरू सडी गलेर गएका छन्। त्यसको लागि नेपाल सरकारबाट घोषणा गरेको अनुदान रकम के कस्तो अवस्थामा छ, त्यो कहाँ पुग्यो, के हो कस्तो हो भन्ने कुरा जानकारी लिई आवश्यक कदम चालिनेछ। अनि शिक्षातर्फ विभिन्न विद्यालयमा निजी स्रोतका शिक्षकहरूलाई उचित तलबको व्यवस्था गाउँपालिकाबाट गरिनेछ। भौतिक संरचना नभएका विद्यालयलाई भौतिक संरचनाको निर्माण गर्ने, खेलकुद सामग्री, अन्य सामग्रीहरू, पोषण भत्ता जस्ता खानेकुराहरू बच्चालाई उपलब्ध गराउने। हप्ताको 1 दिन हाम्रा नानीहरूलाई आफ्ना पहिरान स्वरूप कल्चर वेशभूषाका साथमा विद्यालयमा पठाउनेछ। एक दिन मात्रै है। अनि स्वास्थ्यतर्फ यस गाउँपालिकामा रहेको उपस्वास्थ्य चौकी PHC लाई स्टेट अस्पतालको व्यवस्था गरिनेछ। प्रत्येक 2 वडा बराबर एउटा एम्बुलेन्सको व्यवस्था गरिनेछ र जम्मा 4 वटा एम्बुलेन्स हुनेछ। गाउँपालिकाको लागि 1 वटा सब वाहन मलेरिया जस्ता रोगहरू बच्नको लागि निःशुल्क झुलको व्यवस्था गरिनेछ। अनि स्वास्थ्य चौकीमा निःशुल्क रूपमा जुन औषधिहरू, कुनै औषधि किन्न
को व्यवस्था निःशुल्क रूपमा हुनेछ। अनि थारू समुदायलाई मात्र एउटा मात्र रोग लाग्ने सिक्कल सेलको लागि पहल गर्नेछु र केन्द्र सरकारले हामीले अनुरोध गरेमा दिएको खण्डमा हामीहरू स्थापना गरेर त्यो रोगलाई निर्मूलनको वचनबद्ध प्रतिबद्धता जाहेर गर्न चाहन्छु म। अनि त्यसपछि रोजगार आउँछ। शिक्षित युवा युवतीहरूको लागि तपाईँहरूले रोजगार पाइएन भन्नुहुन्छ, पढिन्छ पाइएन, कहाँबाट पाउने, यहाँ व्यवस्था गरेका छैन। त्यसको लागि युवा युवतीहरूलाई शिक्षा सेवा आयोग, लोक सेवा आयोग, कोरियन भाषा, जापानिज भाषा, चाइनिज भाषा जेडी कोर्स हुन्छ विदेशमा जानेहरूको लागि, त्यस्ताले सुलभ रूपमा व्यवस्था गरिनेछ। किनकि तपाईँहरूले पैसा लगाएन भने तपाईँहरू यो भन्नुहुन्छ कि यो पैसा परेन, पढे पनि भोर नपढे पनि हो, त्यस कारणले सुलभ पैसा लगाइनेछ। स्वरोजगार गर्ने प्रदान गरिने रोजगारीहरू पालोको व्यवस्था र विशेष किसिमका गरिब जनताहरूलाई विशेष प्राथमिकता दिइनेछ। त्यसपछि सुरक्षाको सम्बन्धी आयो। हाम्रो गाउँमा टोलमा प्रत्येक ठाउँमा क्यामेराको व्यवस्था म गर्नेछु। तर हाम्रो नागरिक मुक्ति पार्टी हाम्रो चुनाव धकिया जुन देउवा भन्छ त्यसमा छापा र विजय गाउनुभयो भने मात्र हुन्छ, भएन भने हुन सक्दैन। अन्यमा भ्रष्टाचार विरुद्धका कार्यहरू जुनसुकै अवस्थामा पनि जुनसुकै बखत कदम चाल्न म तत्पर तयार रहनेछु। र चुनावपछि मात्रै भोट माग्ने प्रवृत्ति जुन अहिले पलाएको छ त्यो प्रवृत्तिलाई अन्त्य गर्दै म प्रत्येक 2 महिना या 3 महिनामा आफ्ना टोली लगायत त्यहाँ समस्या के छ भनेर बुझ्ने कोसिस गर्नेछु। सकेसम्म त्यसलाई सम्बोधन गर्नेछु र रोजगारीमा तपाईँहरू कुनै कन्फ्युज नगर्नुहोस्, त्यसमा एकदम सतर्क रहनु होला भन्दै म आफ्नो शब्द यही टुङ्ग्याउँछु। किनकि पाबन्दी भएको नाताले गर्दाखेरि म एकदम हतारले भनेको छु। कुनै क्वेसन छ भने जिज्ञासा छ भने मसँग सोध्न सक्नुहुन्छ। र अन्य कुराहरू जुन संक्षेपमा मैले यहाँ राखेको छु, संक्षेप भएको नाताले अलिक सर्टकटमै तपाईँहरूले सुनाएको छु। यदि साथीहरूलाई कुनै जिज्ञासा त्यस्तो छ भनेपछि रोजगारीमा कुनै कन्जुसाइ हुने छैन। रोजगारीमा तपाईँले जुन पढाइने छ 3000 फिस लाग्छ, जानुहुन्छ कोठाबाट तिर्नुहुन्छ, त्यो तिर्नु परेन, घरको चटनी भात खाएर पढ्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले 3000 फिस लाग्छ भने 500मा पढ्न पाउनुहुन्छ। त्यो भयो। र कृषि क्षेत्रमा तपाईँहरूलाई विशेष किसिमको तालिम दिनेछ र अन्य किसिमको तालिम दिन्छ। र यस्ता तालिमहरू तमाम छन्, धेरै छन् भन्दै म आफ्नो 5-7 दिनभित्रै सक्ने भएकोले म सकेँ है त। ल हस्। धन्यवाद। नागरिक उन्मुक्ति पार्टीबाट जोशीपुर गाउँपालिका अध्यक्ष पदका उम्मेदवार चित्रबहादुर चौधरीज्यूलाई आफ्नो धारणाहरू राखेर जानुभयो। आफ्नो विचार, पार्टीको घोषणापत्र लगायतका आफ्ना बढाउन चाहन्छु। म अर्का उम्मेदवारको पृष्ठभूमि ब्याकग्राउन्ड भन्न गइरहेको छु। उम्मेदवारको नाम भीमबहादुर बम, उम्मेदवारको ठेगाना जोशीपुर गाउँपालिका वडा नम्बर 3, उम्मेदवारी दिएको पद जोशीपुर गाउँपालिका अध्यक्ष, उम्मेदवारको पेसा व्यापार, पार्टीको नाम राष्ट्रिय प्रजातन्त्र पार्टी, उम्मेदवारको पृष्ठभूमि तथा अनुभव समाजसेवी परिवारबाट पहिलेदेखि नै समाजसेवा गर्दै आइरहेको, उम्मेदवारी किन र केका लागि, भ्रष्टाचार मुक्त पालिका बनाउन प्रतिबद्धताका लागि र जोशीपुर गाउँपालिकाका बाढी पीडितको समस्या समाधान र कृषकको समस्या समाधानका लागि र उहाँहरूको मुख्य समस्या यसलाई न्यूनीकरण गर्नका लागि मुख्य उद्देश्य रहेको छ। र यतिखेर उक्त राष्ट्रिय प्रजातन्त्र पार्टीका जोशीपुर गाउँपालिका अध्यक्ष पदका उम्मेदवार श्री भीमबहादुर बमज्यूलाई आफ्ना प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी र म भीमबहादुर बमको तर्फबाट सबैलाई नमस्कार। म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट जोशीपुर गाउँपालिका
गाउँपालिकाको अध्यक्षको उम्मेदवारी दिएको छु। यहाँ उपस्थित हुनुभएका र जोशीपुर गाउँपालिकाभित्रका सम्पूर्ण दाजुभाइहरूले आफ्नो अमूल्य मत दिई मलाई विजय गराउनु भएकोमा मेरो पञ्चवर्षीय योजनाहरू यसरी प्रस्तुत गरिराखेको छु। हजुर, जोशीपुर गाउँपालिका भ्रष्टाचार मुक्त बनाउने हाम्रो मेन एजेन्डा छ। त्यसपछि भल्मसाहरूलाई संस्थागत गरिनेछ। 5 वर्षभित्र जोशीपुर गाउँपालिकाभित्रका सम्पूर्ण नदी कटान नियन्त्रण गरिनेछ। जनतालाई निष्पृष्ट र छिटो र छरितो सेवा दिनेछ। व्यावसायिक कृषि बाली खेती गरिने कृषकहरूलाई कृषि बालीको बिमाको व्यवस्था गरिनेछ। कक्षा 12 सम्म निःशुल्क शिक्षा सेवा गरिनेछ। 2वटा सामुदायिक विद्यालयमा अङ्ग्रेजी शिक्षा लागू गरिनेछ। जोशीपुर गाउँपालिकामा सबै विद्यालयमा अनिवार्य कम्प्युटर शिक्षा लागू गरिनेछ। निजी सेवा शिक्षक निजी स्रोत शिक्षकहरूलाई 10,000 देखि 15,000 सम्म तलबको व्यवस्था गरिनेछ। बेरोजगार तथा सिपमूलक युवाहरूको लागि सिपमूलक तालिम केन्द्र स्थापना गर्ने। त्यस्तै हजुरको सबै नागरिकलाई अनिवार्य तथा निःशुल्क स्वास्थ्य बिमा व्यवस्था गर्ने। प्रत्येक वार्डमा प्रस्तुत सेवा तथा निम्न आय भएका हरेक सुत्केरीलाई जोशीपुर गाउँपालिकाबाट 3,000 सुत्केरी भत्ता उपलब्ध गराउने। महिला स्वयंसेविका सेवकलाई मासिक खाजा तथा यातायात सञ्चार बापतको रु 1,500 प्रदान गरिनेछ। महिला स्वयंसेविका आमा तथा दिदीबहिनीहरूलाई साइकल र मोबाइल वितरण गरिनेछ। महिला स्वयंसेविकालाई निःशुल्क सेवा गरे बापत निवृत्ति भएर प्रोत्साहन भत्ता स्वरूप या उहाँहरूको जो अवधि 40 या 60 वर्षको जो उमेर भइसक्यो भने उहाँहरूलाई सेवा गरे बापत हामीले 50,000 को व्यवस्था गर्नेछौँ। त्यस्तै हजुरको बेरोजगार युवाहरूलाई सिपमूलक कृषि कर्जा उपलब्ध गराउनेछौँ। किसानहरूबाट उत्पादित वस्तुहरूको सङ्कलन केन्द्रको स्थापना गर्ने तथा बजारीकरण गर्ने कृषि सहकारी संस्थालाई अनुदान दिने। सामूहिक कृषि खेती गर्ने किसानहरूलाई अनुदानको व्यवस्था गर्ने। प्याकेट क्षेत्रभित्र 1 वडा 1 बालीको व्यवस्था गर्ने। खेती योग्य जमिनको आर्थिक ऐन परिमार्जन गरी 50% सम्म स्थानीय कर कटौती गरी न्यूनतम करको व्यवस्था गर्ने। महिलाद्वारा सञ्चालित साना तथा घरेलु उद्योग व्यवसायमा 12 वर्षसम्म स्थानीय कर छुट गर्ने। स्थानीय प्रतिभाशाली खेलाडी तथा प्रशिक्षकलाई उचित प्रशिक्षण र प्रोत्साहन गर्ने। 1 पालिका 1 रोजगार तालिम केन्द्रको स्थापना र तालिम प्राप्त युवाहरूको रोजगारको व्यवस्थापन गर्ने। सिकेका युवकहरूलाई बिना धितो ऋणको व्यवस्थापन गर्ने। सामाजिक स्थलमा फ्री वाइफाई को व्यवस्था गर्ने। स्थानीय प्रदेश र केन्द्र तहबाट सञ्चालित हुने योजनाहरूमा स्थानीयहरूलाई रोजगारमा प्राथमिकता दिने। स्थानीय व्यापारीहरूलाई गरेता दिने। सबै ज्येष्ठ नागरिक प्रत्येक महिनाको 1 पटक घर दैलो आधारभूत स्वास्थ्य परीक्षण सेवा व्यवस्था गर्नेछु भन्दै हस्। धन्यवाद। यतिखेर म पुनः अर्का जोशीपुर गाउँपालिका अध्यक्ष पदका उम्मेदवारको पृष्ठभूमि ब्याकग्राउन्ड भन्ने अनुमति चाहन्छु। उम्मेदवारको नाम चन्द्रप्रकाश चौधरी। उम्मेदवारको ठेगाना जोशीपुर गाउँपालिका वडा नम्बर 2 गढी कैलाली। उम्मेदवारी दिएको पद जोशीपुर गाउँपालिका अध्यक्ष। उम्मेदवारको पेशा कृषि। पार्टीको नाम जनता समाजवादी पार्टी नेपाल। उम्मेदवारको पृष्ठभूमि र अनुभव 2051 सालदेखि 2069 सालसम्म नेपाल कम्युनिस्ट पार्टी एमालेमा आबद्ध रही पार्टीको विभिन्न तहमा सक्रिय भूमिका निर्वाह गर्दै 2069 सालमा पार्टी परित्याग गरी सङ्घीय समाजवादी हुँदै हाल जनता समाजवादीको केन्द्रीय अनुशासन विभागको सदस्यको जिम्मेवारी वहन गर्दैछु। उम्मेदवारी किन र केका लागि? जोशीपुर गाउँपालिकालाई
भ्रष्टाचार मुक्त बनाउन र देशको नम्बर 1 पालिका बनाउन सुशासन र प्रभावकारी सेवा प्रदान गर्न र यसैबीच म ढिलो नगरिकन यतिखेर जनता समाजवादी पार्टीबाट जोशीपुर गाउँपालिका अध्यक्ष पदका उम्मेदवार श्री चन्द्रप्रकाश चौधरीज्यूलाई आफ्नो उपस्थितिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सञ्चालक भाइ। आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, निवर्तमान जेसिसका अध्यक्षज्यूहरू, देशमा आसीन विभिन्न राजनीतिक दलका सहयोगी मित्रहरू, यहाँ उपस्थित बुद्धिजीवी लगायत आदरणीय आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट सबैलाई हार्दिक न्यानो अभिवादन, नमस्कार, राम राम। अहिले 1 हप्तामै स्थानीय निकायको चुनाव सम्पन्न हुँदैछ। संघीय शासन प्रणालीको प्राथमिकता भनेको स्थानीय निकाय हो। लोकतान्त्रिक गणतन्त्रले निर्दिष्ट गरेका लक्ष्यहरू प्राप्ति गर्नको लागि स्थानीय निकाय प्रमुख आधार हो। त्यसकारणले हाम्रो पार्टी जनता समाजवादी पार्टी यो स्थानीय चुनावलाई महत्त्वका साथ लिएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा संविधान जारी भएका 2074 सालको स्थानीय निर्वाचन सम्पन्न भएको 5 वर्ष पुग्नै लागेको छ र हामी यो दोस्रो चरणको निर्वाचनमा होमिएका छौँ। 2074 साल स्थानीय निर्वाचनको हामीलाई अनुभव छ। हामीले 2074 साल स्थानीय चुनावको अनुभवलाई यथोचित समीक्षा गर्नुपर्दछ। हाम्रो पालिकाले केही राम्रा कामहरू पनि गरेका छन्, केही नराम्रा कामहरू पनि गरेका छन्। राम्रा कामहरूलाई हामीले प्रोत्साहित गर्दै लैजानु पर्दछ भने नराम्रा कामहरूलाई निरुत्साहित गर्नुपर्दछ। यहाँ हाम्रो पालिकाले धेरै विकास निर्माणका कुराहरू, धेरै विकास निर्माण अगाडि बढाउन सक्थ्यो, तर अपेक्षा अनुसार, जनताका चाहना अनुसार हाम्रो पालिकाले विकास निर्माणमा गति लिन सकेन। मेरो अनुभवमा यो पालिकालाई साँच्चीकै विकासको गति लिन हामीले डोर्याउन सक्यौँ भने यो असम्भवको कुरा छैन। नेपाल सरकारले जुन हाम्रो पालिकालाई अनुदान रकम उपलब्ध गराउँछ, त्यसबाहेकका स्रोत हामी स्थानीय सरकारले खोज्नु पर्दछ र विकासका स्रोतका धेरै स्रोतहरू यहाँ छन्। धन्यवाद। यस जोशीपुर गाउँपालिका मलाई लाग्छ कैलाली जिल्लामा 13वटा स्थानीय निकाय छन्, जसमा सबभन्दा भूगोल मिलेको, क्षेत्र मिलेको, जनसङ्ख्या मिलेको र यहाँ विकास निर्माणका कुराहरू गर्दाखेरि हाम्रो यस भेग उर्वरा शक्ति भएको जमिन हामीले यहाँ जे चाह्यो त्यो गर्न सक्छौँ। जुनसुकै हामी खेती योग्य, जस्तै हामी जुनसुकै खेती गर्दाखेरि हामी यहाँ सुन फलाउने
अवस्थामा हुन्छौँ। तर हाम्रा स्थानीय निकायले विगतमा त्यतापट्टि ध्यान दिएन। त्यतापट्टि ध्यान जानुपर्ने थियो, त्यतापट्टि ध्यान जान सकेन। अर्को कुरा मैले अनुभव गरेको, यस जोशीपुरको विकास निर्माणको लागि हामीले विगतमा धेरै चुकहरू गरेका छौँ। यस जोशीपुर गाउँपालिकालाई अगाडि बढाउनको निमित्त यहाँ अस्तित्वमा रहेका विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूसँग, यहाँका बुद्धिजीवीहरूसँग, व्यापारीहरूसँग, यहाँका शिक्षा प्रेमी साथीहरूसँग सहकार्य गर्दै, अन्तर्क्रिया गर्दै उहाँहरूको उचित सुझाव र सल्लाहको आधारमा यस गाउँपालिकालाई अझै हामी अगाडि लैजाउन सफल हुनेछौँ। हाम्रो यस गाउँपालिकामा विकास निर्माणका धेरै सम्भावनाहरू छन्, यद्यपि चुनौतीहरू पनि छन्। विकास निर्माणको सन्दर्भमा हामीले हाम्रो इच्छा शक्ति भयो भने हामी छोटो समयमा धेरै कुराहरू गर्न सक्छौँ। हाम्रो यो क्षेत्रमा समस्याहरू छ, शैक्षिक समस्या छ, स्वास्थ्यको समस्या छ, कृषिको समस्या छ, यातायातको समस्या छ, महिलाहरूको समस्या छ, विद्यार्थीहरूको समस्या छ, युवाहरूको समस्या छ, वृद्धहरूको समस्या छ। समस्या थुप्रै छन्, तर हामीले इमानदारीका साथ लाग्यौँ भने यी समस्याहरू छिटोभन्दा छिटो समाधान गर्न सक्छौँ। हाम्रो यस क्षेत्रमा जल्दो बल्दो समस्या भनेको शैक्षिक समस्या हो। मलाई लाग्छ, हेर्नुहोस्, कुनै पनि ठाउँको सर्वाङ्गीण विकास गर्नको लागि सबभन्दा महत्त्वपूर्ण अहम भूमिका शिक्षा नै हुन्छ। हाम्रो जस्तो यस पछाडि परेको ठाउँमा शिक्षामा हाम्रो पहुँच छैन। यहाँ सरकारी विद्यालयहरू खुलेका छन्, तर विडम्बना हेर्नुहोस्, सरकारी विद्यालयमा शिक्षकहरू धन्यवाद। म अर्को वक्ताको बारेमा म भन्न गइरहेको छु। उम्मेदवारको नाम दीर्घराज बिनाडी, उम्मेदवारको ठेगाना जोशीपुर गाउँपालिका वडा नम्बर 7 सिमरी हजारीबाग कैलाली। उम्मेदवारी दिएको पद जोशीपुर गाउँपालिका उपाध्यक्ष। उम्मेदवारको पेशा कृषि व्यवसाय। पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र। उम्मेदवारको पृष्ठभूमि तथा अनुभव 2057 सालमा अखिल नेपाल क्रान्तिकारी स्वतन्त्र विद्यार्थी सङ्गठनको सदस्य, रघुनाथ मावि इकाइ अध्यक्ष। 2063 सालमा अनेरा सोबियो जिल्ला सदस्य। 2065 सालमा पार्टीको जिल्ला कमिटी सदस्य हुँदै हाल जोशीपुर गाउँपालिका कमिटी अध्यक्ष रहेको। उम्मेदवारी किन र केका लागि? जोशीपुरको समग्र कृषि क्षेत्रलाई उत्पादनमुखी बनाउँदै कृषिमा आधुनिकता ल्याउन, एक वडा एक उत्पादन र एक विशेष पहिचानमुखी जोशीपुर बनाउन, उत्पादनको बजारीकरण गर्न, कृषकहरूको वर्गीकरण गरी किसानलाई कृषकलाई परिचय पत्र प्रदान गर्ने, सार्वजनिक सेवा प्रवाहमा गापा स्तरीय अन्तर्गतका पञ्जीकरण सम्बन्धी कार्य, सामाजिक सुरक्षा भत्ता, वृद्ध र अशक्तहरूलाई निःशुल्क स्वास्थ्य परीक्षण जस्ता कार्यहरू र जनताको घर दैलोमा गई दिने र गर्ने। जोशीपुरमा प्राविधिक शिक्षालय स्थापना गरी प्राविधिक जनशक्ति जोशीपुर गापाभित्र तयार गर्ने। 5 वर्षभित्र जोशीपुरमा 25 शैय्या सहितको नियमित स्वास्थ्य सेवा प्रदान गर्न अस्पतालको निर्माण गर्ने। प्रत्येक वडामा जनसम्पर्क व्यवस्थापन र सेवा ग्राहीका गुनासो सम्बोधन
नहुने वा ढिलो हुने परम्पराको अर्थ अन्त्य गर्ने, बहुसङ्ख्यक थारूहरूको संस्कृति सम्मान गर्नका र पहिचानको झल्को दिने गरी कम्तीमा एक थारू होमस्टेको व्यवस्था गर्ने र थप कुराहरू प्रतिबद्धता पत्रमा उल्लेख गरिएका छन्, जुन यसै साथ उल्लेख गरिएको छ भनेको छ। यसैबीच म यतिखेर यस जनतासँग उम्मेदवार कार्यक्रम ककस कार्यक्रम 2079मा नेकपा माओवादी केन्द्रबाट जोशीपुर गाउँपालिका उपाध्यक्ष पदका उम्मेदवार श्री दीर्घ राज बिनाडीज्यूलाई आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद सर। कार्यक्रमका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण महानुभावमा नमस्ते। अभिभावक मेरोभन्दा अगाडिका वक्ताले जे कुरा राख्नु भएको छ जोशीपुरको सन्दर्भमा म त्यो कुरालाई समर्थन गर्दै मैले उम्मेदवारी दिनुको कारण र यो जोशीपुरको सन्दर्भमा मेरो पार्टीले ल्याएको घोषणापत्रमा उल्लेख गरेका कुराहरूमा म सशक्त गर्नेछु। समृद्ध जोशीपुर, सुखी जोशीपुर, शान्त जोशीपुर, सद्भावको जोशीपुर निर्माण गर्नका निम्ति मेरो उम्मेदवारी हो। मैले उम्मेदवारी दिँदै गर्दा शिक्षाको राष्ट्रिय उद्देश्य पूर्ति गर्नका निम्ति आगामी 5 वर्षभित्र कम्तीमा 3वटा व्यावसायिक र प्राविधिक शिक्षा दिने विद्यालयहरू हुनेछन्। यसै गरी बहुसङ्ख्यक थारू समुदाय भएको यो क्षेत्र पहिलो वर्षबाट थारू भाषाको पाठ्यक्रम निर्माण गरी कम्तीमा कक्षा 5 सम्म आगामी 5 वर्षभित्र थारू भाषामा पठन पाठनको व्यवस्था गरिनेछ। प्राथमिक स्वास्थ्य चौकीलाई स्तर उन्नति गरी आगामी 5 वर्षभित्र 25 शय्याको अस्पतालको रूपमा सुविधा सम्पन्न अस्पतालको रूपमा विकास गरिनेछ। यसै गरी प्रत्येक वडामा एउटा एम्बुलेन्सको व्यवस्था गरिनेछ। स्वच्छ खानेपानीबाट यो जोशीपुर गाउँपालिकामा आगामी 5 वर्षभित्र अधिकांश निर्माणाधीन खानेपानी आयोजनाहरू सम्पन्न गर्नका निम्ति सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा काम गरिनेछ। थप 2 ठाउँमा खानेपानीका आयोजनाहरू निर्माणका निम्ति पहल गरिनेछ। हाल करिब 18 किलोमिटर सडक कालोपत्रे छ। यो 18 किलोमिटर कालोपत्रेलाई आगामी 5 वर्षभित्र कम्तीमा 50 किलोमिटर थप कालोपत्रे सडक सञ्जालबाट जोशीपुरलाई जोडिनेछ। मलाई कृषि क्षेत्रको लामो अनुभव भइसक्यो। मैले करिबन 4 वर्ष कृषि क्षेत्रमा कृषि मन्त्रालयमा बसेको अनुभव मलाई थाहा छ। कृषि क्षेत्रमा विशेष गरी यहाँको 90% जनसङ्ख्या समुदाय कृषिमा आधारित छ। कृषिको रूपान्तरण बिना जोशीपुरको विकास सम्भव छैन। विशेषतः समृद्ध जोशीपुर बनाउनका निम्ति कृषिमा व्यापक रूपान्तरण गर्नु र व्यावसायिक कृषि, आधुनिक कृषि, एक वाडा एक उत्पादनका आधारमा अगाडि बढिनेछ। एक सहकारी एक उत्पादनलाई पनि जोड दिनेछ। एक सहकारी एक उद्योगलाई पनि जोड दिनेछ। सहकारी मार्फत जनतालाई जोडिनेछ र त्यसका निम्ति पालिकाले आफ्नो ठाउँबाट पहल गर्न चाहन्छ। विभिन्न ठाउँमा सौर्य बत्तीको, सडक बत्तीहरूको निर्माण गरिनेछ र मुख्य बजारहरू, मुख्य चोकहरूमा सडक बत्तीहरू बालिनेछ।
विद्युतको पहुँच नपुगेका समुदायलाई आगामी वर्षभित्र सबै जनसमुदायमा विद्युतको पहुँच पुगाइनेछ। यहाँको कला संस्कृति संरक्षण सम्वर्धन गर्नका निम्ति विशेष खालका कार्यक्रम सञ्चालन गर्नेछन्। परम्परागत रूपमा रहेको बर्गर प्रथा, भलमनसा प्रथा, गुरुवा प्रथा आदिको क्षमता विकास गर्नुका साथै उनीहरूको कानुनी मान्यता दिनका निम्ति स्थानीय सरकारले कानुन निर्माणका निम्ति पहल गरिनेछ। यो गाउँपालिकामा विशेष गरी 2 खालके थारू समुदायहरूको बसोबास छ। कठरिया थारू समुदायको सङ्ग्रहालय स्थापना गर्नका निम्ति पहल गरिनेछ। त्यसै गरी डगौरा थारूहरूको पनि सङ्ग्रहालयको स्थापना गरिनेछ। लघु उद्योग, घरेलु उद्योग र साना उद्योगहरूलाई प्रोत्साहन गर्नका निम्ति पुँजीपति व्यक्तिहरूसँग संस्थाहरूसँग सहकार्य गरी जोशीपुरमा उद्योग सञ्चालनका निम्ति विभिन्न खालका प्रयासहरू गरी आगामी 5 वर्षभित्र यो क्षेत्रमा उद्योगका यथेष्ट उद्योगहरू सञ्चालन गर्नका निम्ति पहल गरिनेछ। मुक्त कमैया, सुकुम्बासी, कमलरी आदिका थुप्रै समस्याहरू छन्। ती समस्याहरू समाधान गर्न लाल पूर्जा वितरण गरिनेछ र उनीहरूलाई स्वरोजगार बनाउनका निम्ति स्वरोजगारका कार्यक्रमहरू सञ्चालन गरिन्छन्। उनीहरूले स्वरोजगारबाट उनीहरूले उत्पादन गरेका वस्तुहरू पालिकाको कृषि शाखाका माध्यमबाट बजारसम्म पुर्याउने व्यवस्था गरिनेछ। युवाहरूको सही पहिचान गरी विदेश जान लागेका युवाहरूलाई रोक्ने प्रयासहरू गरिनेछ। युवाका निम्ति छुट्टै प्याकेजको व्यवस्था गरिनेछ र बिउ पुँजी अनुदानका साथ उहाँहरूलाई व्यवसाय सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गहरूलाई मैले देखेँ ठुलो पीडा छ। मेरो पार्टीको घोषणापत्र सबै घर घरमा पुर्याउने वचन दिँदै बिदा हुन्छ। हस्त अभिवादन र कार्यक्रमलाई अगाडि बढाउने क्रममै अबको प्रस्तुतिका निमित्त उहाँलाई बोलाउनु पूर्व उहाँको पृष्ठभूमि पढ्न गइरहेको छु। उम्मेदवारको नाम केशर बहादुर डगौरा चौधरी, उम्मेदवारको ठेगाना जोशीपुर गाउँपालिका वडा नम्बर 1, उम्मेदवारी दिएको पद जोशीपुर गाउँपालिका अध्यक्ष, उम्मेदवारको पेसा कृषि, पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी एमाले, उम्मेदवारको पृष्ठभूमि र अनुभव कृषि व्यवसाय र शिक्षकको अनुभव, विद्यालय व्यवस्थापन र राजनीति सम्बन्धी विशेष ज्ञान, उम्मेदवारी किन र केका लागि, समृद्ध जोशीपुर, सुखी जोशीपुर वासी बनाउन र मुख्य गरी कृषि, शिक्षा, स्वास्थ्य, धर्म, संस्कृति, युवा स्वरोजगार लगायतका विषयलाई प्राथमिकतामा राखी काम गर्न र महुनियाल मावि जोशीपुरमा एक अवधि विद्यालय व्यवस्थापन समिति सदस्य भएर काम गरेको अनुभव र एक अवधि व्यवस्थापन समितिको अध्यक्ष भएर विभिन्न भवन निर्माण तथा विद्यालयलाई ठुलो योगदान दिएको र मुक्त कमैयाका छोराछोरीलाई विशेष ग्राह्यताका लागि निःशुल्क शिक्षा प्रदान गरेको र आफ्नो परिश्रमले व्यावसायिक तरकारी खेती गर्दै 12 कट्ठा जमिनमा 6 लाखको तरकारी उत्पादन गरी स्वरोजगार हुन सफल र आजका दिनसम्म समाजका कुनै पनि खालको नराम्रो काम नगरेको र सबैले रुचाएको उम्मेदवार। यसैबीच यतिखेर म आज नेकपा एमालेबाट जोशीपुर गाउँपालिका अध्यक्ष पदका उम्मेदवार श्री केशर बहादुर चौधरीज्यूलाई आफ्नो प्रस्तुतिको लागि म अनुरोध गर्न चाहन्छु। समय सुरु। धन्यवाद।
आज यस सभाका सभापति महोदय र यहाँ उपस्थित हाम्रा सम्पूर्ण उम्मेदवार साथीहरू, त्यसै गरी हाम्रा यहाँ शिक्षक गुरुवर्गहरू र हाम्रा युवा केटाहरू र त्यसै गरी हाम्रा यहाँ उपस्थित सुरक्षाकर्मी पत्रकार बन्धुहरू, म नेकपा एमालेको उम्मेदवारको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट म सबैलाई फेरि यहाँ म अभिवादन टक्राउन चाहन्छु। अब करिब सबैले आफ्नो धारमा राखिसक्नु भएको छ, राख्दै हुनुहुन्छ। म एउटा नेता नभई एउटा किसान वर्गबाट आएको मान्छे हो, एउटा किसान गर्दै आएको मान्छे हो, कुनै केन्द्र लेभल जिल्ला लेभलको एउटा नेतृत्व नगरेको व्यक्ति हो, एउटा फडुवा हँसिया खेलाएको मान्छे हो। त्यसैले मैले बढी भाषण भोजन गर्न मलाई आउँदैन, तैपनि धेरैजसो मलाई कृषि पेसाबाट म आएको मान्छे भएकोले म कृषि पेसालाई बढीभन्दा बढी प्राथमिकता दिएको छु र म त्यसै प्राथमिकता दिन्छु। र त्यो कुन विषयमा प्राथमिकता दिएछु भने यहाँ हाम्रा एउटा व्यवसायमुखी र आधुनिकीकरण कृषिमा होस् भन्ने र एउटा यस कृषि क्षेत्रलाई त्यसमा पैसा लाग्दैन, त्यसमा केही रुपियाँ लाग्दैन, एउटा कृषकको समयअनुसारको समस्या हल गरिदिनको लागि जस्तै हाम्रा शिक्षा समिति बनेको छ, त्यस्तै गरी हाम्रा शिक्षाको लागि कृषिको लागि पनि यहाँ बहुसङ्ख्यक रूपमा कृषि पेसामा आधारित भएकोले हामी जति नेता छौँ कृषि पेसाबाट आएका छौँ, जति शिक्षक छौँ त्यति कृषि पेसाबाट आएका छौँ, जति डाक्टर छौँ यहाँ भूगोलले पनि कृषि पेसामा आधारित भएकोले म एउटा यो गर्न चाहन्छु, त्यसमा पैसा लाग्दैन, कृषि समिति बनाइदिने जो कि कृषिका समस्या हल गरिदिनु पर्ने उहाँ कृषि समितिले हल गर्छ। त्यो यदि खाद्य काँटा लागेको बेलामा पनि कृषि समितिले हेर्ने हो, यदि कृषिको खाद मलको आवश्यक परेको बेला पनि कृषि समितिले हेर्ने हो। त्यस्ता आफूसँग रहेको स्रोत साधनलाई प्रयोग गर्दै त्यसमा केही पैसा लाग्दैन, त्यस्तो झुट्टा आश्वासन मैले दिने छैन, त्यस्तो आकाशको चाँद ल्याएर यहाँ राखिदिन्छु भन्ने आश्वासन दिँदैनौँ। आफूसँग स्रोत साधन बढाउँदै आफूसँग स्रोत साधनलाई प्रयोग गर्दै आफूसँग स्वरोजगार गर्ने, आर्थिक उन्नति गर्ने भन्ने हिसाबले पनि म आफै जस्तै पनि बनाउने हामी यहाँका दाजुभाइ किसान भाइहरूले पनि म आफ्नै जस्तै बनाउन चाहन्छु। यस आर्थिकले गर्दा पनि अन्य व्यवसायले गर्दा पनि यही स्वरोजगार होस् भन्ने युवाहरूलाई पनि चाहन्छु। त्यसै गरी हाम्रा स्वास्थ्यको विषयमा पनि मैले के भन्न गरेको छु, जस्तै अब हामीले यस्तो सेवा सुविधा नलिई हामीले त्यस्तो स्कर्पियो अर्थात् कुनै सुविधा विलासिता जीवन आफू नलिई त्यो विलासिता जीवनको आवश्यकता काटेर पनि मैले स्वास्थ्यको लागि एम्बुलेन्स इत्यादि भएसम्मको उहाँहरूलाई सुत्केरीको लागि वृद्ध ज्येष्ठ नागरिकहरूको लागि समयमा उपचार गर्नको लागि उहाँहरूलाई त्यस्ता पनि मैले गर्न सक्ने क्षमता देखेको छु र गर्न सक्ने सम्भावना देखेको छु। र त्यसै गरी शिक्षामा पनि हामीहरूले धेरै किसिमका हामी शिक्षामा पनि हाम्रा निजी शिक्षकहरूको समस्या छ। मैले अगाडि हाम्रो परिचय खुलाइसक्नु भएको छ, पटक पटक सदस्य अध्यक्षमा पदमा शिक्षाबाट पनि उहाँहरू एकदम अनुभव गर्नुभएको छ। उहाँ शिक्षाको विषयमा मैले एकदम मसिनो तरिकाले मलाई अनुभव छ, जो कि मैले यस गाउँ मोहनियाली स्कुलमा हुँदाखेरि पनि एउटा 24वटा एउटा छात्र निवास एउटा कमलरी मुक्त कमलरीहरूलाई पनि एउटा व्यवस्थापन गरेर खाने सुत्ने शिक्षासम्मको पनि होस्टेल बनाएर त्यहाँ यस्ता कार्य गरेको पनि मलाई अवगतै छ, अनुभव छ। त्यस्ता कार्य गर्दै पनि मैले के भन्न चाहन्छु, शिक्षालाई पनि जस्तै धेरै विद्यालयहरूमा हाम्रा निजी शिक्षकहरू पनि तलब नखाएको भएको छ,
देखिएको छ त्यसलाई पनि व्यवस्थापन कसरी गर्न सकिन्छ त्यस व्यवस्थापनमा पनि मैले ठाउँमा गएपछि उनको व्यवस्थापनको लागि पनि एकदम मसिनो तरिकाले त्यसलाई समस्या समाधान गर्ने हुनेछ भन्ने र हामी त्यो पनि गर्दैछौँ। अब हामीले भोट माग्ने क्रममा चुनाव हुने क्रममा पनि मैले नेकपा एमालेको गाउँपालिकाको अध्यक्ष उम्मेदवार हो। म आफैमा सक्षम लागिराखेको छ। म हाम्रा अग्रज नेताहरूले पनि भनिराख्नु भएको छ। अग्रज हाम्रा यहाँका सत्ता शासन चलाउँदै आइरहेका हाम्रा अग्रज नेताहरूले पनि केसरले सक्षम भइसकेको छ। नेकपा एमालेको उम्मेदवार एकदम सक्षम छ। उहाँको टिम एकदम राम्रो छ, जो कि हाम्रा वार्ड अध्यक्षदेखि लिएर सदस्यसम्म एकदम कोही कर्मचारी कोही एकदम हाम्रै 1 नम्बर वार्ड भन्नुहुन्छ भने पुरन चौकी एकदम जुन कि स्वरोजगार आफ्नै गाउँठाउँमा दिनुभएको छ उहाँले, जो कि अरू गाउँ ठाउँका मान्छेहरू किसानहरू स्याउ टिप्न जान्छन्, सिमला जान्छन्, माछा मार्न जान्छन्। तर हाम्रा वार्ड नम्बर 1 का वार्ड अध्यक्षले आफ्नै गाउँठाउँमा स्वरोजगार दिनुभएको छ। सिकर्मी टिकर्मी इत्यादि रूपमा उहाँहरूले आर्थिक उन्नतिको लागि र आफ्नो घराइसी काम गर्नको लागि पनि उहाँले आफ्नै ठाउँमा स्वरोजगार दिनुभएको छ। त्यसै गरी हाम्रा वार्ड नम्बर 2 का पनि उम्मेदवार एकदम राम्रो शिक्षा पेसाबाट आउनुभएका देशराज चौधरी हुनुहुन्छ। उहाँ पनि एकदम सक्षम व्यक्ति हुनुहुन्छ। उहाँले पनि यस गाउँपालिकाको लागि यस वार्डको लागि पनि राम्रो काम गरिदिउँ भनेर एउटा आफ्नो व्यवसाय र शिक्षा पेसा छोडेर पनि उहाँले आफ्नो यस नेकपा एमालेमा सुखी नेपाल समृद्ध नेपाल बनाउनको लागि उहाँ पनि हामीसँग गाँच्नु भएको छ। उहाँ पनि कानमा कान मिलाएर जनताको कानमा कान मिलाएर पनि उहाँले अगाडि बढ्नु भएको छ। उहाँले पनि हामी उहाँ पनि सक्षम मानेको छौँ। उहाँलाई पनि विजयी गराइदिनुहुनेछ भन्ने आशा लिएको छौँ। त्यसै गरी वार्ड नम्बर 3 मा हाम्रा दामसिंह डङ्गोरा हुनुहुन्छ। उहाँ पनि एकदम समाज सेवा पटक पटक उहाँले काम गर्दै आइरहनु भएको छ। उहाँको टिम पनि बलियो छ, राम्रो हुनुहुन्छ। सभा अध्यक्षज्यूको अनुमति लिँदै यो खुल्ला सेसन सुरु भएको जानकारी गराउन चाहन्छु। र यो खुल्ला सेसनको प्रतित्व गरिदिनु हुन पूर्व अध्यक्ष मण्डलज्यूलाई अनुरोध गर्न चाहन्छु। जिज्ञासा राख्ने साथीहरूले आफ्नो परिचय र कुन उम्मेदवारसँग उहाँको जिज्ञासा हो शिष्ट तरिकाले त्यो जिज्ञासा राखिदिनु न हार्दिक अनुरोध छ। र एकजना उम्मेदवारलाई 3 जनाले क्वेसन सोध्न सक्नुहुनेछ। 3टा क्वेसन मात्रै 3 जनाले एक उम्मेदवारलाई सक्नुहुनेछ। धन्यवाद। हेलो, धन्यवाद। सर्वप्रथम यो ककस 2079 का आयोजक जेसीलाई धन्यवाद। म एउटा निजी स्तरमा निर्माण व्यवसायी हो। यहाँहरूका उपस्थित सम्पूर्ण उम्मेदवारका अध्यक्षज्यूहरूले अध्यक्ष पदका उम्मेदवारहरूले भूमिका नबाँधिकन हजुरको जिज्ञासा कुन उम्मेदवारसँग छ त्यो एकजनालाई हजुरले क्वेसन गर्नुहोस्। कुन पार्टीको कुन उम्मेदवारलाई हजुरको जिज्ञासा हो भूमिका नबाँधिकन आफ्नो परिचय दिएर त्यो जिज्ञासा राख्नु अनुरोध छ। धन्यवाद। मेरो नाम राम अवतार चौधरी हो। मेरो ठेगाना जोशीपुर 4 हसनापुर हो। मेरो जिज्ञासा नेकपा माओवादी केन्द्रका उम्मेदवार दीर्घ बिनाडीसँग छ। हामीले 10 वर्ष जनयुद्धदेखि लिएर अहिलेसम्म उहाँहरूको विभिन्न किसिमका घोषणापत्र देख्यौँ। शान्ति सम्झौता हुनुभन्दा पहिला शान्ति सम्झौता भइसकेपछि उहाँको केन्द्रले के भनेको थियो भनेपछि हामी 10 वर्षमा नेपाललाई सिङ्गापुर बनाउँछौँ। अहिले
अहिले नेपाली कांग्रेस र नेकपा माओवादी गठबन्धन गरेर कोही नयाँ आउने युवालाई पन्छाएको देखिन्छ। तपाईको मैले तपाईको मतपत्रको घोषणापत्र देखेँ, मैले तपाईको योजनाहरू सुने, तपाईले विभिन्न कुरा दर्शाउनुभयो। म एउटा स्थानीय निर्माण व्यवसायी हो। योभन्दा पहिले धेरैले आश्वासन दिए, भूमिहीनलाई, कमैयालाई, सुकुम्बासीलाई समयमै लालपुर्जा हुन्छ। 2074 को चुनावले गाउँ-गाउँमा सिंहदरबार बनाउँछ भन्ने घोषणा गरेको थियो। तर हामीले एउटा 5 वर्षीय योजना देख्यौँ, 5 वर्षीय सरकार पनि देखिसक्यो। अब आउँछ तपाईको सरकारले म जस्तो स्थानीय निर्माण व्यवसायीले कुन तरिकाले हेर्छ। अर्को कुरा तपाईको छ नि, अधिकांश मान्छेहरूलाई हामीले पनि रोजगार दिइरहेका छौँ, तर कुनै पनि अध्यक्ष पदका उम्मेदवार, कुनै पनि उम्मेदवारले हामीलाई घोषणा सम्बोधन गर्न सक्नु भएन। समयले गर्दा होला अथवा उहाँको उसमा छैन भन्नु। अनि यो लालपुर्जा नापी आउँछ, आपसमा कलह मचाएर जान्छ। क्वेसन एउटा राख्नु होला हजुरले, एउटा क्वेसन ठेट क्वेसन एकजनाले राख्नु होला, छोटोमा राख्नु होला। धेरै सहभागिता हुनुहुन्छ, सम्पूर्णले आफ्नो आफ्नो क्वेसनहरु राख्न पाउनुहुनेछ। एउटा क्वेसन हजुरको क्वेसन सिधै भन्नुहोस्, सक्नुहोस्। मेरो निर्माण व्यवसाय सम्बन्धी तपाईको राय के छ? धन्यवाद। फ्लोर गोटो दीर्घ बिनाडी नेकपा माओवादी केन्द्रको उपाध्यक्ष पदको उम्मेदवार। धन्यवाद मित्र। उहाँले माओवादी केन्द्रको 10 वर्षीय जनयुद्ध पश्चात सिंहदरबारको नारा ल्याएको थियो, त्यो नारा किन सम्भव भएन भनेर राख्नु भएको छ। दोस्रो कुरा निर्माण व्यवसायसँग सम्बन्धित गरेर राख्नु भएको छ। पहिलो कुरा 2064 सालको निर्वाचनमा माओवादी पार्टीले सबैभन्दा ठुलो पार्टी भयो। संविधान बनाउने क्रममा हामीले 4 वर्ष खर्च गऱ्यौँ र त्यो 4 वर्षको अवधि हामीले संविधानको एउटा खालको ड्राफ्ट तयार भयो। त्यसका पछि 2070 सालको निर्वाचन हुँदा 2070 सालको निर्वाचन संविधान सभाले ती 64 सालका मूलभूत कुराहरूलाई समेट्दै 72 मा संविधान जारी गर्यो। माओवादी पार्टीको एकल सरकार सञ्चालन भएको छैन। माओवादी पार्टी विभिन्न खालका गठबन्धनमा गएको छ र माओवादी पार्टी सरकारमा गएका बेला लोडसेडिङको अन्त्य भएको छ, स्वरोजगारका कुराहरू आएको छ, उत्पादनमा जोड दिएको छ। हामी करिबन 15-16 महिना 24 महिना करिबन सरकारमा रह्यौँ र सरकारबाट गर्न सक्ने धेरै कामहरू गरिएको छ। दोस्रो कुरा, स्थानीय सरकारमा हामी छैनौँ। 2074 सालको स्थानीय सरकारमा हामी छैनौँ र उहाँले चौधरी भन्नुभएको थियो हामी छैनौँ। यहाँ नेपाली काङ्ग्रेसको सरकार छ। अहिले निर्माण व्यवसायको कुरा सवालमा हाम्रो यो क्षेत्र विशेष त कृषि क्षेत्र हो। कृषि क्षेत्रको साथसाथै अहिले पछिल्लो चरणमा केही उद्योगहरू स्थापना भएका छन्। कुनै व्यक्तिहरू निर्माण व्यवसायमा संलग्न छन्। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले हाम्रो पार्टी सरकारको नेतृत्व गर्ने दोस्रो पद उपाध्यक्षको पदमा पुग्यो भने निर्माण व्यवसायका समस्या के हुन् त? पालिकाले निर्माण व्यवसायसँग सहकार्य गरेर के गर्न सकिन्छ अथवा हाम्रो पालिकाको स्रोत साधनको अधिकतम प्रयोग गर्नका निम्ति निर्माण व्यवसायको भूमिका के हुन्छ त? पहिलो चरणमा त हामी तपाईहरुसँग सरसल्लाह गर्छौँ। दोस्रो कुरा, तपाईहरुको निर्माण व्यवसायसँग विभिन्न मजदुर साथीहरू
जोडिएका छन्। मजदुर साथीहरूको ज्यालादारीको कुरा होला, मजदुर साथीको जीवनयापनका कुराहरू होला, त्यसलाई कसरी हल गर्न सकिन्छ, अथवा ज्यालादारीको कुरालाई व्यवस्थित कसरी गर्न सकिन्छ, अथवा तपाईँका निर्माण व्यवसाय गर्दै हुनुहुन्छ तपाईँको समस्या के हो त, त्यो समाधानका निम्ति हाम्रो पालिकाले के गर्न सकिन्छ त प्रश्न भयो भने हामीले त्यो काम गर्न सक्छौँ। र मुख्यतः हाम्रो जोशीपुरको युवा जनशक्ति, जोशीपुरको जनशक्ति पलायन गर्न भन्दा जोशीपुरमा कसरी रोजगारका कार्यक्रमको सिर्जना गर्न सकिन्छन्, तपाईँ जस्ता युवाहरूको खाँचो छ जसले आफू पनि व्यवसाय गर्छ र अरूलाई पनि व्यवसाय गर्न प्रोत्साहन गर्छ र हाम्रो बाहिर जाने जनशक्ति छ त्यसलाई कसरी रोक्न सकिन्छ। उदाहरणको लागि हामीले आउने 1 वर्षमा कम्तीमा 50 जना रोजगारका कार्यक्रममा निम्बा गराउन सक्छौँ कि सक्दैनौँ? धन्यवाद। यहाँको जिज्ञासा अनुसारको जवाब आइसकेको छ। सायद हामी कम्तीमा 2 मिनट मात्रै हजुरले चाहिँ त्यो 2 मिनटभित्र जिज्ञासा चाहिँ मेटाइसक्नुपर्ने हुन्छ। कृपया प्रश्नकर्ता साथीहरूले प्रश्न राख्दा 1 मिनटभित्र भ्याउने र समग्र जोशीपुर पालिकाभित्रको कुरालाई लिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्दछ। त्यस हुनाले प्रश्न गर्दा, जिज्ञासा राख्दा समग्र जोशीपुरलाई नै केन्द्रबिन्दु रूप बनाएर यहाँहरूले चाहिँ त्यो जिज्ञासा राखिदिनु अनुरोध छ। धन्यवाद। हेलो, मेरो नाम इन्द्र चौधरी हो, ठेगाना जोशीपुर 2। मेरो प्रश्न नागरिक उन्मुक्ति पार्टीको उम्मेदवारसँग छ। के तपाईँ माननीय रेशम चौधरीज्यूलाई आफ्नो पार्टीको नेता मान्नुहुन्छ? साथै प्रचार प्रसारको ब्यानरहरूमा पनि उहाँको फोटो राखिएको देख्न मिल्यो। यदि उहाँ नागरिक उन्मुक्ति पार्टीको नेता हो भने उहाँको बढी जिम्मेवारी के हो र पार्टीमा उहाँको स्थान के छ? झर्को नमानिकन मेरो प्रश्नको जवाब दिनु अनुरोध गर्दछु। धन्यवाद। समय 2 मिनट। धन्यवाद। म थारूमै भन्छु है त, ये नागरिक उन्मुक्ति पार्टी हमारी रेशम जी के हो, इनमें फ्री मत नहीं हो। वहाँ है अभियोग लागल के कारण से वहाँ अध्यक्ष पद नहीं हुई नहीं। वहाँ है हमने बैनर में जब फोटो रख लिया थी, जस्टे कांग्रेस में पीपी के फोटो लेते हैं और पार्टी से उनके मदन भंडारी की फोटो लेते हैं। अवश्य के हमने हमारे नेता रेशम चौधरी की फोटो ली थी, जस्टे वहाँ उनके थे मदन बाग जैसे विचार लेते हैं। तो हमारी जो हमारी जो बातें रेशम मान्य रेशम एक मुद्दा हो, एक तो विचार हो, कोई व्यक्ति नहीं। धन्यवाद। जसपा छाताबाट निर्वाचित हुनुहुन्छ र अहिले माननीय हुनुहुन्छ, जसपाको नेता हो कि नागरिक उन्मुक्ति पार्टीको नेता हो? अलिकति कन्फ्युज हुन्छ यो विषयमा, अलिक प्रश्न पार्दैन। धन्यवाद। धन्यवाद। यही बारे में मैं अपने को क्या करना चाहता हूँ कि मान्य रेशम जसपा रहे, लोसपा रहे, जेपी पार्टी, वो पार्टी एक के में जोटल रहे, एक के में गावल रहे। वहाँ पार्टी फूटल तब जाके तटस्थ नहीं। तटस्थ रहना कारण कि वहाँ तटस्थ नहीं तो मिहिन जौन पार्टी मिहिन छुटाए वो पार्टी और नहीं गई तर वहाँ नहीं जाके तटस्थ बैठने कोई पार्टी के संग्रह होते ठोकर छुटैना भाषा बंधन नहीं करने ना कोई पहल करने। वही हमारे से वहाँ तटस्थ रह के वहाँ पे पार्टी फूट गई, तब हमारे से वहाँ मान्य रेशम छुट्टे पार्टी डरता कारण हो। धन्यवाद। धन्यवाद। राम प्रकाश डङ्गौरा, जोशीपुर 3 रामनगर। मेरो प्रश्न नागरिक उन्मुक्ति पार्टीका चित्रबहादुर चौधरीज्यूसँग छ। उहाँले हाम्रो नेपालमा स्मार्ट सिटीको परिकल्पना भएका ठुल्ठुला नेपालको सहरहरूमा अहिलेसम्म चोक चोकमा सीसीटीभी क्यामेराको व्यवस्था हुन नसकेको अवस्था छ। तर तपाईँले गाउँको टोल टोलमा सीसीटीभी क्यामेरा जडान गर्छु भन्ने कुरा यो अध्ययन गरेरै भन्नुभएको कि त्यस्तै तथ्यहीन विचार? धन्यवाद। धन्यवाद। संगरिया ये अपने पूरा पढ़ाई हुई कि हमारे टोल समाज में चोरी हुई था, तमाम किस्म के लूटपाट हुई था, ये अपने अवगत पा रहे हो। मैं क्रम में हमारे पढ़ाई संगठन गई हूँ
वहाँ से हम देखने कि हमरे में कौन जैसी मलाई हुई हमरे में पूरे जैसी हुई किन चो कह दे किन का कह दे वे मारे से एक तो विजन का हुई बोले से सीसी कैमरा 1,500 रुपया नहीं लगा समझा बढ़िया लेडी को 5500 रुपया लगा कम लेडी को 3000 में लगा यदि सीसी कैमरा हमारे तो हुई तो कोई चोरी नहीं हुई दुर्घटना के बाद में कौन ठोकन कौन का कह से बढ़िया से फर्म से हेरे से दी अपने मैं पटिया दे दूँ जब स्मार्ट सिटी कहा गई वही ये बताई कि कोई राजनीतिक दल में विरोध नहीं कर तू वहाँ पे का कठे की विभिन्न किस्म के दलों पे का कठे की बोलते कुछ करते कुछ तरह मैं दोनों बोलूँ तो उन्हीं के तरह हमारे बजट से भेजना चीज कह सकते जबकि 5,500 पड़ा एक कैमरा के अधिकतम मूल्य एकदम बढ़िया वाला छोट वाला तो आते 3,000 पे पड़ा तो वो ट्रक कम खर्च में हमें लगा तो काफी करते 5,000 के हमें सूचित तो रहा कोई डाका आई कोई कैमरा में मारन बोली एक कैमरा में मारन दूसरा कैमरा पर पड़ देगा कौन ना कौन से हमारे परिसर में पूछ दिए पड़ा कि पकड़ना पे वहाँ सजीलो हो जाए अगर फोटो खींची या चेहरा खींची या कोई गाड़ी का नंबर खींची या मैंने लुगरा को पकड़ खींची तो अनुसंधान करना सहयोग हुआ कि सुरक्षा के व्यवस्था में वही हमारे में अपने प्रतिबद्धता जांच करना हामी विद्यार्थीको लागि गुणस्तरीय शिक्षाको बारेमा के सोच्नु भएको छ बहिनीलाई अब विद्यार्थीको हकमा मैले बोल्दाखेरि पनि हामी शिक्षालाई मैले धेरै नै मसिनो ढङ्गले बुझेको छु जानेको छु र पटक पटक समितिमा बसेको पनि छु र मैले यो समय अनुसारको कोर्स पनि हुनु पर्यो त्यस्ता पनि नारा लगाएका छौँ त्यस्ता भिजन पनि ल्याएका छौँ जस्तै महामारीको बेला या कुनै कोर्स छुटेको बेला पनि म यो 1-2वटा स्कुलमा एउटा विज्ञ ल्याएर कमान्डो कोर्स पनि ल्याएको छु उहाँहरूको शिक्षा अगाडि दाउद भन्ने हिसाबले मैले जोशीपुर मोहनिया स्कुलमा पनि कमान्डो कोर्स हिसाबले कक्षा 10 का विद्यार्थी छात्र छात्राहरूलाई त्यो केही नै नभए पनि परीक्षामा 5 पूर्णाङ्कको लेख्न सकोस् भन्ने हिसाबले पनि मैले त्यो कमान्डो कोर्स ल्याएँ एउटा विज्ञ ल्याएर कक्षा 10 लाई प्रतिशत इकाइ पढाएको छु र त्यहाँ बच्चाहरू छात्रहरू त्यहाँ केही नभए पनि 100मा करिब 40% या 40% 50% जति उहाँले बुझेको छ म विश्वस्त छु म अझ पनि गराउने छु समय अनुसारको कोर्स यदि छुटेको भए हामी त्यस्ता कोर्सहरू ल्याउनेछौँ अझ यो शिक्षा विषयलाई अगाडि बढाउन चाहन्छु र धन्यवाद जोशीपुर 4 मेरो प्रश्न नेकपा माओवादी केन्द्र उपाध्यक्ष पदको उम्मेदवार दीर्घराज बिनारीज्यूलाई यो गठबन्धनको विषयमा नेपाली काङ्ग्रेस र माओवादीले गठबन्धन गर्दाखेरि गठबन्धन भयो भन्छन् अहिले फेरि छैन भन्छन् त्यो विषयमा चाहिँ मलाई प्रश्न पारिदिनु पर्ने हो धन्यवाद 2069 वैशाख 11 गते नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नेपाली काङ्ग्रेस एकीकृत समाजवादीका बीचमा कैलाली जिल्लाका विभिन्न पालिकाहरूमा अध्यक्ष उपाध्यक्षका पदहरू बाँडफाँड गरियो र जोशीपुरको सन्दर्भमा जोशीपुरको अध्यक्ष पदमा नेपाली काङ्ग्रेस र उपाध्यक्ष पदमा माओवादी केन्द्र र माओवादी केन्द्रले मलाई उम्मेदवारी गराएको यो गठबन्धन माओवादीका लागि मात्र भए जस्तो छ जोशीपुरको सन्दर्भमा हामीले इमान्दारीका साथ गठबन्धनमा जाने प्रयास गर्यौँ र साथीहरूको नैतिकता देखिएन गठबन्धनप्रति उहाँहरूका ठुल्ठुला व्यक्तिहरूलाई मैले फोन गर्दा हेलो म बिजी छु भन्ने भेटै नगर्ने अवस्था आएर 16 गते फिर्ता गरेर हेर्नुहोस् 17 गते फेरि अर्को निर्णय गरे दलका नेताहरू 14 गते एउटा निर्णय भएको छ फिर्ता गर्ने
र वडा तहमा आफ्नो प्रतिस्पर्धा गर्ने माथि दलले उठेका छ भने फिर्ता गर्ने भन्ने संशोधन भएको थियो। त्यो अनुसारले भएन। 17 गते फेरि अर्को निर्णय भयो। त्यो निर्णय कारबाही गर्ने खालको निर्णय भएको छ। दलका नेताहरूले गरे, तिनै दलका नेताहरूले संयोजन गरेका छन्। तर जोशीपुरमा र नेपाली काङ्ग्रेस पार्टीमा कारबाही भन्ने सिस्टम छैन र उहाँहरूमा नैतिकता भन्ने पनि प्रश्न रहेनछ भन्ने कुरा प्रश्न भएको छ। त्यसैले यो गठबन्धन टुटिसकेको छ, उहाँहरूले बताउनु भएको छ र हामी नयाँ चेहराबाट, नयाँ तरिकाबाट, नयाँ ढङ्गले अगाडि बढ्छौँ र माओवादी केन्द्रलाई जिताउने प्रयास गर्छौँ। साथै अन्य पार्टीसँग पनि सहकार्य गर्छौँ। यहाँहरूलाई केही समयपछि यो कुराको जानकारी हामी गराउँछौँ। धन्यवाद। मेरो नाम चाहिँ सबिना आचार्य हो। म चाहिँ रघुनाथ आदर्श मल्टिपल क्याम्पसबाट BBS सेकेन्ड इयरमा अध्ययनरत विद्यार्थी हो। मेरो क्वेसन चाहिँ जनता समाजवादी पार्टीको लागि हो। यस क्षेत्रमै उच्च शिक्षा प्रदान गर्दै आइरहेको एउटा मात्रै शैक्षिक संस्था रघुनाथ आदर्श मल्टिपल क्याम्पस 90% भन्दा बढी जनजाति, दलित, मुक्त कमैया, सुकुम्बासी र महिला विद्यार्थीहरूलाई सर्वसुलभ शिक्षा र प्रशस्त छात्रवृत्ति प्रदान गर्दै आइरहेको छ। यसको सर्वाङ्गीण विकासको लागि तपाईँहरूको कस्तो योजना छ र क्याम्पसले हालसम्म नियमित पाउँदै आइरहेको शिक्षा अनुदान र पूर्वाधार विकासको बजेट वृद्धि सम्बन्धी यहाँहरूको के धारणा रहेको छ, यसको लागि स्पष्ट गराइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। राख्दै गर्दा मलाई समय पुगेन। यी जम्मै मेरो धेरै कुराहरू छुटेका छन्। हजुरले मलाई यो शिक्षाको विषयमा जिज्ञासा राख्नुभयो, आफ्ना कुराहरू राख्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। मेरो विचार शैक्षिक क्षेत्रमा एकदम स्पष्ट छ। हामी यस भेगका अधिकांश मान्छेहरू कृषिमा आधारित छौँ। हामी कुनै ठुला व्यापारी अथवा उद्योगपति हामी छैनौँ। हाम्रो आयस्ता न्यून छ। हाम्रो नानी बाबुहरूले तपाईँको 10 कक्षासम्म पढ्नुहुन्छ अनि उच्च शिक्षा पढ्दाखेरि आर्थिक समस्या राम्रो सकाउँथ्यो। मानव यस जोशीपुर गाउँपालिकाबाट यो सरकारी विद्यालयमा अध्ययनरत छात्रहरूले उत्कृष्ट अङ्क ल्याउने छात्रलाई, जस्तै उहाँहरू MBBS, इन्जिनियर, प्राविधिक शिक्षा जस्तै ओभरसियर, अनमी, JTO यस्ता विषय पढ्न चाहनुहुन्छ भने अन्य गाउँपालिकाको अनुभव मलाई छ। कम से कम सुरुवात यस जोशीपुर गाउँपालिकाले पूर्ण छात्रवृत्तिको व्यवस्था गर्न सक्नुपर्छ। यो मेरो माग हो र मैले यदि यो गाउँपालिकाको जिम्मेवारी पायो भने शिक्षा क्षेत्रलाई हामीले जोरदार रूपमा कम से कम यस पालिकामा धेरै गर्न नसके एउटा मोडल स्कुलको स्थापना गर्नेछौँ भन्ने म यहाँहरूलाई अवगत गराउन चाहन्छु। धन्यवाद। मेरो नाम राजकुमारी चौधरी हो। म यसपालि कृषि सरकारी संस्थाको सहायक अब मेरो त हुन त सबै प्रतिनिधिहरूलाई अध्यक्षज्यूहरूलाई क्वेसन थियो, तर कतिजनालाई हो सर सोध्नु पर्छ? एकजनालाई कसलाई? नागरिक उन्मुक्ति पार्टीको 3 जनाले क्वेसन सोधिसक्नुपर्छ, बाँकीलाई सोध्न सक्नुहुन्छ हजुरले। नेकपा एमाले सरलाई है। हाम्रो अब क्वेसन यस प्रकारको रहेको छ। जोशीपुर स्थानीय सरकारले किसानको उत्पादित तरकारी, फलफुल, हाट बजार, साना किसान कृषि सहकारी संस्था र पश्चिम बजारतर्फ जाने सब्जीदेखि सुचारू भइरहेको बाटो बन्द गरेको छ। यसलाई खोल्ने कि नखोल्ने, यो जवाब चाहिएको छ सर। धन्यवाद। पनि त्यसमा एकदम धारेको छु र त्यो विषयमा मेरो पनि इच्छा छ, मेरो साथीहरूको केही इच्छा छ।
जब कि हामी हाट बजार बनाएका छौँ, हाट बजार थियो त्यहाँ हामीले असुविधा भइसकेको छ, जुन कि हामीसँग गाउँघरमा उत्पादन भएको वस्तु फलफुल इत्यादि हामीले त्यो ठाउँमा जान सकिरहेका छौँ। त्यो एउटा उपभोक्ता र क्रेता विक्रेताको सम्बन्ध पनि अहिले हामीले बाटोको अभावले त्यस्तो भएको छ। सकेसम्म हामीले के भनेको छौँ भने केही एउटा बढी मात्र नभए के हुन्छ एउटा गाडी सानो गाडी निकाल्ने खालको पनि हामीले त्यसको लागि पहल गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्छौँ। धन्यवाद। विद्यालय जोशीपुर बर्डिया र हाम्रो सामुदायिक विद्यालय जोशीपुर गाउँपालिका निजी स्रोत शिक्षा सङ्घर्ष समितिका सल्लाहकार र म आज प्रश्न नेपाल कम्युनिस्ट पार्टी माओवादीका उपाध्यक्ष हाम्रा आदरणीय मित्र दीर्घ मिलानीजीलाई गर्न चाहन्छु। उहाँले हाम्रो जोशीपुर गाउँपालिकामा 2वटा व्यावसायिक अथवा प्राविधिक शिक्षालयहरू स्थापना गर्ने जुन घोषणा अथवा प्रतिबद्धता गर्नुभयो, मलाई लाग्छ ठिकै छ, त्यो एकदम राम्रो कुरा हो। तर हाम्रो जोशीपुर गाउँपालिकामा शिक्षा क्षेत्रमा हेर्ने हो भने धेरै समस्याहरू छ। प्रत्येक विद्यालयमा हेऱ्यौँ भने दरबन्दीको समस्या न्यून छ र यसरी दरबन्दीको समस्या न्यून भएको विद्यालयमा तपाईले यो व्यावसायिक तथा प्राविधिक शिक्षालाई कसरी अगाडि बढाउनुहुन्छ, कृपया प्रश्न पारिदिनुहोस्। स्थानीय तहको आवश्यकता अनुसार दरबन्दी हेरफेर गर्न सकिन्छ, दरबन्दी मिलान गरिन सकिन्छ, विद्यालयहरू मर्ज गर्न सकिन्छ र विद्यालयबाट मर्ज गरिसकेका दरबन्दीहरू हामी प्राविधिक विद्यालयसँग जोड्छौँ र थप दरबन्दी कति हाम्रो पालिकामा प्राविधिक शिक्षा भएका विद्यालयहरू थोरै छन्। माध्यमिक विद्यालयहरूमा प्राविधिक शिक्षा विस्तार गर्नका निम्ति सङ्घीय सरकारसँग समन्वय र प्रदेश सरकारसँग पनि समन्वय गरेर स्थानीय सरकारको आवश्यकता, यहाँको विद्यालयहरूको पहिचान, यहाँको विद्यार्थीहरूको रुचिको क्षेत्र, यी सबैको आधारमा हामी व्यवस्थापन गर्छौँ। त्यो व्यवस्थापन गर्ने जिम्मा पालिकाको हो। पालिकाको एक अधिकार भएको कारणले गर्दा यसमा हामी प्राविधिक शिक्षाको क्षेत्र विस्तार गर्न सक्छौँ। यो 5 वर्षभित्र त्यत्तिकै भनेको होइन, विभिन्न आधारहरू छन्, विभिन्न प्रमाणहरू छन् र म पनि लामो समय विद्यार्थी क्षेत्रबाट, शिक्षा क्षेत्रबाट आएको मान्छे हुँ। मलाई थाहा छ यहाँका समस्याहरू, त्यसैले यसमा हल गर्न सक्ने कुरा छ। यसको निम्ति अघि मैले भनिसकेँ एउटा समिति बनाइन्छ, त्यो समिति अध्ययन गर्छ र त्यसका आधारमा अगाडि बढिन्छ। ढुक्क हुनुहोस्, यो 5 वर्षभित्र हामी थप विद्यालयहरूमा व्यावसायिक शिक्षाहरू विस्तार गर्छौँ। भेटनेरी तर्फ हुन्छ, सिभिल तर्फका कुरा हुन्छ, कम्प्युटर इन्जिनियरिङका तर्फका कुरा हुन्छन्। धन्यवाद। मेरो नाम अमर साउद, म उनियाल माध्यमिक विद्यालय कच्चा बारामा अध्ययनरत विद्यार्थी हुँ। मेरो जिज्ञासा चाहिँ रापरवाले रहेको छ। हाम्रो गाउँपालिकाको बजेट कम हुन्छ तर तपाईँहरूका योजना ठुला ठुला रहेका छन्, यो कसरी सम्भव छ, कृपया स्पष्ट पाऊँ। भाइ, अब गाउँपालिकाको बजेट सानो र ठुलो हुँदैन, त्यो आफूले गर्ने क्षमता र नियतमा हुन्छ। जो हाम्रो केन्द्रदेखि लागू भएको निःशुल्क कक्षा 12सम्म हामीले जो घोषणापत्रमा भनेका छौँ, त्यो हामीले आफ्नो कार्यकालमा 5 वर्ष त भन्न सक्दैन। म 5 वर्षभित्र 1 वर्ष मेरो कार्यकाल भयो भने 1 वर्षदेखि प्रत्येक जोशीपुर गाउँपालिकाभित्रका
1 देखि कक्षा 12 सम्म हामीले त्यो निःशुल्क गर्ने व्यवस्था गर्छौँ। त्यो स्रोत साधन जोशीपुर गाउँपालिकाले नजुटाउन सके पनि केन्द्र र प्रदेशको द्वारा पनि हामी त्यो माग जो भनेका छौँ त्यो कुरा हामी पुरा गर्छौँ। हस्, धन्यवाद। मेरो नाम प्रेम सिंह कठरिया हो र म जोशीपुर 3 लकड कैलाली को वासी हो र मेरो प्रश्न सम्पूर्ण उम्मेदवारहरूलाई रहेको छ र एकजनालाई हाम्रो यहाँ उम्मेदवारहरूले सुशासनका कुराहरू गरिराख्नु भएको छ र सुशासनको कुरा गरिरहँदा एकदम राम्रो कुरा हो यो। र यो सुशासन जबसम्म हाम्रो यस गाउँपालिकामा लागू हुँदैन तबसम्म यो गाउँपालिकाको विकास पक्कै हुँदैन। र यसको लागि म चाहिँ सुशासनको लागि हाम्रो प्रश्न उत्तर यसको जवाब दिदिनको लागि मैले हाम्रो दीर्घराज बिनाडीज्यूलाई नै मैले उहाँको 3वटा प्रश्न आइसकेको छ। कृपया हजुरले अरूसँग त्यो जवाब माग्न अनुरोध छ। मैले हाम्रो यस राष्ट्रिय प्रजातन्त्र पार्टीका भीम बमज्यूलाई मैले सोध्न चाहेँ, विगतका दिनमा हेलो, धन्यवाद प्रेम कठरियाज्यू। हाम्रो पार्टीको एजेन्डालाई सुशासन र समृद्ध भ्रष्टाचार मुक्त भन्ने नारा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले देशव्यापी अभियानमा नै चलाएको छ। सुशासनको सन्दर्भमा हामीले यहाँ रहेका प्रत्येक सङ्घ संस्था र गाउँपालिकाभित्रमा भएका हाम्रा राजनीतिक दलका साथी लगायत अन्य कर्मचारीसँग पनि हामी सहकार्य गरेर सुशासनको सन्दर्भमा उहाँहरूलाई हामीले सुशासन हाम्रे श्री मोहनलाल माध्यमिक विद्यालय कक्षा 12 मा अध्ययनरत विद्यार्थी। मेरो प्रश्न रहेको छ रापर पार्टीलाई। हाम्रो गाउँपालिकामा कतिवटा मावि प्राविधिक विद्यालयहरू रहेका छन् र तिनको अवस्था कस्तो छ, के त्यसको अनुगमन गर्नुभएको छ? आबद्ध भएको व्यक्ति त होइन, कति मावि र कति प्राविधिक छन् भन्ने म गएको पनि छैन। र अब त्यसको अब गाउँपालिका अध्यक्ष हजुरहरूले नानीहरूले सिकाइदिनु भयो भने त्यो प्रत्येक कति छ र के छ त्यो जवाब दिनेछु। धन्यवाद। सोध्नुहोस् कसलाई? मेडमलाई। अब मेडमले पालो दिनु भएन। सरकारी र यसपालिकाभित्र भएको कुनै पनि सरकारीलाई बजेट छुट्याइएको आजसम्म जानकारी नपाएकोमा अब आउने प्रतिनिधिले सरकारीका लागि के गर्ने? तर यो पैसा सबैलाई हो, अहिले एकैजनालाई हुन्छ, त्यही भएर मेडमलाई छुटेको है। कसरी बजेट छुट्याउने भन्नुभयो होइन, तर त्यसमा चाहिँ त्यो त योजना सहकारीको हुन्छ, त्यो त हेरविचार गरेर कसरी गर्ने, कसरी अगाडि बढ्ने, कसरी कुन समस्या छ त्यो सबै हेरेर कागज प्रक्रियाले र व्यावहारिक होइन कागज प्रक्रियाले हेरेर के कस्तो भइरहेको छ त्यो हेरेर चाहिँ समस्याको समाधान कसरी गर्ने त्यो चाहिँ गर्नुपर्छ। किनकि अहिले कागज नभएर नहेरिकन त्यतिकै भन्न पाइँदैन, किनकि कागजमा के लेखेको छ, कसरी उसको समस्या भएको छ, कुन प्रक्रिया समस्या भएको छ, कुन लिखित प्रमाणितमा चाहिँ समस्या भएको छ, त्यो सबै हेरेर मात्र म भन्न सक्छु। अहिले चाहिँ मैले देखेको छैन। अनि सहकारीमा चाहिँ जस्तै यो सबै सहकारी जस्तै यो नमस्कार चिन्ह हाम्रो चाहिँ पार्टीबाट पनि छ। अनि यो चाहिँ पार्टी भनेपछि हाम्रै पार्टीबाट
देउना बेहुली छ, एउटा चाहिँ घोडाघोडी सहकारी संस्था थियो तर अहिले चाहिँ युनिक नेपालमा छ, युनिक नेपालमा गइसक्यो, त्यो चाहिँ सकियो। त्यसको लागि हामी क्षमा चाहन्छौँ हैन। अरू चाहिँ सहकारी छ भनेपछि हेरेर सबै त्यसपछि उम्मेदवार भन्न सक्छौँ। धन्यवाद। पदम बोहरा जोशीपुर साथमा बस्छु। मेरो प्रश्न समग्र रूपमा स्थानीय तहको निर्वाचनमा अध्यक्ष तथा उपाध्यक्ष पदमा जो आउनु भएको छ उहाँहरूलाई हो, तर सबैको बालक सकिसकेको हुँदा जसपाका उम्मेदवारलाई छ मेरो। हाम्रो यहाँ सम्पूर्ण उम्मेदवारहरूबाट शिक्षा, स्वास्थ्य, कृषि सबैका सम्बन्धी आफ्ना आफ्ना घोषणापत्र मैले हेरेँ मोटामोटीमा। तर म एउटा सञ्चारमा एउटा जोडिएको व्यक्तिको नाताले सूचना तथा सञ्चारमा तपाईँको पार्टी, तपाईँ यस जोशीपुर क्षेत्रका जनताले यो अध्यक्ष पदमा जिताएमा तपाईँको हेराइ र तपाईँको पार्टीको बुझाइ सूचना तथा सञ्चारमा के रहनेछ र यो जोशीपुर गाउँपालिकाका सूचनाहरू बाहिर ल्याउनको लागि मिडियाको भूमिकाको बारेमा तपाईँको पार्टीको उद्देश्य के रहनेछ भनाइ राख्दछु। हस्, धन्यवाद, नमस्कार। अब यो सूचना क्षेत्रको बारेमा कुरा गर्नुभयो। यो हाम्रो देशको चौथो अङ्गको रूपमा रहेको हाम्रो के भन्छ यो पत्रकार अथवा सूचना जुन छ, यसले स्थानीय विकास निर्माणका सवालदेखि लिएर स्थानीय स्तरमा हाम्रा कतिपय समस्याहरूको उजागर गर्ने, स्थानीय स्तरमा जुन यहाँ अहिले जुन चोरी डकैती बलात्कार जस्ता जघन्य अपराधहरू भइरहेको छ, यसलाई समयमा तपाईहरू एउटा चिनाउन सक्ने सञ्चार माध्यम नै हो। त्यस कारणले यस जोशीपुर पालिकाभित्र वास्तवमा सञ्चार माध्यमलाई विशेष जोड दिनुपर्ने हो, तर यहाँ हुन सकिरहेको छैन। भर्खरै दुईटा पत्रिका, एउटा मासिक एउटा साप्ताहिक, उहाँहरूले एउटा सुरुवात गर्नुभएको छ। वास्तवमा उहाँहरूलाई प्रोत्साहनको निमित्त यस गाउँपालिकाले भरपूर सहयोग गर्नुपर्छ, तब मात्र यो ठाउँको विकास निर्माणदेखि लिएर हरेक विभिन्न घटनाक्रम जुन यो घटिरहेको हुन्छ त्यसमा हामी सजग र सचेत हुन सक्छौँ भन्ने मेरो मान्यता हो। र मैले यदि अवसर पाएँ भने मेरो पूर्ण ध्यान जानेछ भन्ने म उहाँहरूलाई विश्वास गराउँछु।